दर्शकवृन्द, आजको यो बसाइमा भारतीय सत्ता र काश्मीर समस्या अनि नेपालको भविष्यबारे केही चर्चा गर्दैछौँ। विश्वयुद्धमा हारेपछि मानवीय क्षति, आर्थिक नोक्सान भएको र आफ्नो उपनिवेशमा विद्रोह उठ्न सुरु भएको अवस्थामा त्यसलाई बेलायतले रोक्नतिर लागेन र बेलायतबाट शासित धेरै राज्यहरू स्वतन्त्र भए। उक्त समयमा दक्षिण एसियामा भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, मालदिव्स, बर्मा लगायतका राज्य बन्ने क्रम सुरु भयो। यस क्रममा मोहम्मद अली जिन्नाको नेतृत्वमा पाकिस्तान र गान्धीको नेतृत्वमा भारत बन्यो। अङ्ग्रेज वर्तमान भारत प्रवेश गर्नुअघि यस क्षेत्रमा करिब 652वटा स्वतन्त्र राज्यहरू थिए। त्यसको नाश अङ्ग्रेजले नै गरेको थियो। यस्तो वास्तविकतालाई लुकाउँदै वर्तमान समयमा केही भारतीयहरू भारतवर्षको काल्पनिक कुरा गर्छन्। त्यो कुरा गलत हो, एक किसिमको नेहरू हौवा हो। जब अङ्ग्रेजले दक्षिण एसिया प्रवेश गर्यो, अङ्ग्रेजले नै विशाल अङ्ग्रेज एम्पायर बनाएको हो। त्यसमा भारत पनि पर्दछ। त्यस्तै अङ्ग्रेजले नेपाल, काश्मीर र पन्जाबसँग सिख युद्ध गर्यो र नेपालको केही भूभाग समेत समेट्यो र अरू सम्पूर्ण देश आफूमा मिलायो। केहीलाई पछि फिर्ता गरियो। अङ्ग्रेज गोर्खा युद्धपछि 2 डिसेम्बर 1815मा सुगौली सन्धि प्रस्ताव गरी नेपालको धेरै भूभाग कब्जा गर्यो। जब विश्वयुद्ध भयो, युद्धमा अङ्ग्रेजको धेरै नोक्सान भयो। विश्वयुद्ध नै अङ्ग्रेजको उपनिवेश ढल्ने प्रमुख कारण बन्यो। यसै क्रममा संसारभर जस्तै दक्षिण एसियामा पनि भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, मालदिव्स, बर्मा, भुटान लगायत भूभागहरू स्वतन्त्र हुने क्रम सुरु भयो। अङ्ग्रेजकै योजना अनुसार ती मुलुकहरू स्वतन्त्र भए। यसै क्रममा महात्मा गान्धीको नेतृत्वमा भारत, मोहम्मद अली जिन्नाको नेतृत्वमा पाकिस्तान राष्ट्रको नामाकरण भयो। यो समयमा भूभाग सहजताका आधारमा धेरै ससाना देशहरू भारत र पाकिस्तानसँग एकीकृत भए। यो एक किसिमको धर्मको आधारमा बनेका देश हुन्। तथापि अङ्ग्रेजले यी ससाना राज्यलाई 3 विकल्पमा एक रोज्न पाउने अधिकार दिएको थियो। नम्बर 1 भारतसँग जाने, नम्बर 2मा पाकिस्तानसँग जाने र नम्बर 3मा स्वतन्त्र बस्ने भन्ने थियो। यस्ता विकल्प हुँदा धेरै राज्यहरू भारत र पाकिस्तानमा जोडिए। भारतमा गान्धी, नेहरू, सरदार वल्लभभाई पटेल जस्ता अनुभवी नेताहरू थिए। पाकिस्तानमा मोहम्मद अली जिन्ना जस्ता व्यक्तिका कारण यी 2 राष्ट्र ठुला भए। अङ्ग्रेज शासनकालमा स्वतन्त्र रहेको हैदराबादलाई सरदार पटेलले भारतीय सेना प्रयोग गरी भारतमा मिलाएका थिए। यो क्रममा निजाम हैदराबादमा ठुलो रक्तपात मचिएको थियो। यसरी भारत स्वतन्त्र हुनासाथ काश्मीरलाई पनि 3 विकल्प राखियो। भारतमा जाने कि पाकिस्तानमा जाने वा स्वतन्त्र रहने। काश्मीरका महाराजा हरिसिंहले आफ्नो राज्य अङ्ग्रेजको समयमा पनि स्वतन्त्र रहेको र फेरि पनि स्वतन्त्र रहने अडान राखे, जुन स्वतन्त्र राज्यको अधिकार थियो। यसै क्रममा सरदार पटेलले विभिन्न हतियारधारी समूह काश्मीर पठाई आतङ्क फैलाउन सुरु गरे। त्यसै बखत मोहम्मद जिन्नाले पनि त्यस्तै प्रकारका कबिला समूह पठाई काश्मीरमा आतङ्क, लुट, हत्या फैलाउने कार्यको सुरुवात गराए। पटेल र जिन्नाको हतियारधारी समूहलाई रोक्न काश्मीरका महाराजा हरिसिंहलाई गाह्रो भयो। त्यसै समय राजाको विरुद्ध आन्दोलन गर्ने मुस्लिम कन्फेरेन्स नामक दल र त्यसको नेता शेख अब्दुल्लाह थिए। अब्दुल्लाहलाई भारतको राम्रो सपोर्ट थियो। यसरी एकातिर आफ्नै राज्यभित्र शेख अब्दुल्लाले राजाको शासन विरुद्ध आन्दोलन चलाउँदै थिए, अर्कोतर्फ पटेलका समूह र मोहम्मद अली जिन्नाको समूहले हत्या, आगजनी, लुटपाट मचाउन थाले, जुन रोक्न महाराजा हरिसिंहलाई करिब करिब असम्भव रह्यो। यस्तो अवस्थामा हरिसिंहले सहयोगका लागि भारतसँग आग्रह गरे। भारत यही मौकाको पर्खाइमा थियो। शरणमा मरण भने जस्तै भारतले राजा हरिसिंह समक्ष काश्मीर तुरुन्त भारतमा विलय गराउन प्रस्ताव राखे। विलय गर्न हरिसिंहले मानेनन्। त्यति बेलासम्म भारतको सेना काश्मीर प्रवेश गरिसकेको थियो। साथै पाकिस्तानको सेना पनि काश्मीर प्रवेश गर्यो। काश्मीर एकातर्फ पाकिस्तानको सेनाले कब्जा गर्दै अगाडि बढ्यो। तथापि संयुक्त राष्ट्रसङ्घले एउटा प्रस्ताव पठायो। त्यो थियो काश्मीरका जनता के चाहन्छन्। त्यसको लागि दुवै देशले सेना हटाउने र त्यहाँ संयुक्त राष्ट्रसङ्घको उपस्थितिमा जनमत सङ्ग्रह गराउने कुरा थियो। त्यसमा काश्मीरी जनता के निर्णय दिन्छन् त्यो अन्तिम हुने भनियो र जनमतको विषयमा 3 विकल्प राखिए। 1
भारतसँग जाने, 2 पाकिस्तानसँग जाने र 3 स्वतन्त्र रहने। आफ्नो मत दिने अधिकार काश्मीरी जनतालाई नै छाडिएको थियो। संयुक्त राष्ट्रसङ्घको यस्तो शर्तमा काश्मीरी भूमिमा भारत पाकिस्तान बीच युद्ध विराम भयो। तर विस्तारवादी भारतले त्यो जनमत सङ्ग्रह गराउने प्रस्ताव लत्याइ कहिल्यै हुन दिएन र काश्मीरी जनताको स्वतन्त्र रहने अधिकार कुण्ठित गरी जुन रह्यो, जुन यद्यपि कायम छ। तथापि भारतको संविधानको निर्माणपछि धारा 370ले व्यवस्था गरे अनुसार पनि काश्मीरको आफ्नै सरकार हुने, प्रधानमन्त्री हुने, संसद हुने भन्ने व्यवस्था छ। त्यसमा काश्मीरको अधिकार भुटानको जस्तो मानेको छ। त्यो भनेकै रक्षा, परराष्ट्र जस्ता विषय भारतलाई सुम्पिएको देखिन्छ। जब काश्मीरमा स्वतन्त्र देशको हिसाबमा चुनाव भयो, शेख अब्दुल्ला चुनावमा अत्यधिक मतले प्रधानमन्त्रीमा निर्वाचित भए। तत्पश्चात भारतीय सत्ताले विभिन्न विषयमा भारतीय स्वार्थ लाद्न थाल्यो। प्रधानमन्त्री शेख अब्दुल्लाले त्यसको विरोध गर्न थाले। उनले अन्तर्राष्ट्रिय समुदायसँग भारतीय हस्तक्षेपको बारेमा कुरा राख्न थाले। तब भारतीय सरकारले उनलाई समात्यो र 17 वर्ष लामो जेलबन्दी बनायो। त्यसपछि काश्मीर उपत्यकाका काश्मीरी पण्डितलाई सताउन थालियो। काश्मीरी पण्डितहरूले देश छाड्नुपर्ने वातावरण भारतले निर्माण गर्यो। हजारौँ घरमा आगो लगाइयो, लाखौँ लाख मारिए। ठुलो सङ्ख्यामा काश्मीरीहरूले आफ्नो मुलुक छाडी अरू मुलुकमा जान बाध्य भए। लाखौँ लाख काश्मीरी मुसलमान पनि भारतीय निशानामा परे। उनीहरूले पनि मारिन पर्यो या त काश्मीर छाड्न पर्यो। संसारको सुन्दर शान्त भूमि काश्मीर भारतीय आक्रमणकारीको षड्यन्त्रको कारण आतङ्क, हत्या, लुटमारमा परिणत भयो र अशान्तको ज्वालामा पुग्यो। भारतकै कारण दक्षिण एसियामा स्वतन्त्र राज्यको अस्तित्व बिस्तारै समाप्त हुँदैछ। भारतकै कारण निजाम हैदराबादको अस्तित्व सकियो। भारतकै कारण सिक्किम सकियो। भारतकै कारण श्रीलङ्कामा अशान्ति फैलिँदैछ। मालदिप्समा पनि त्यस्तै अशान्त छ। भारतभित्र आजकल आसाम, मेघालय, नागाल्यान्ड, त्रिपुरा, मणिपुर, मिजोरम आदि सबैमा भारतीय सत्ताले रगतको होली खेल्दैछ। भारतकै कारण संसारकै पुरानो राज्य नेपालमा पनि अशान्ति फैलिँदैछ। नेपालका तराईमा विभिन्न गुट जन्मिनु र अशान्त मचाउनु भारतकै देन हो। त्यसका विरुद्ध दक्षिण एसियाका ससाना राष्ट्रहरू उठ्न सकेनन् र भारत नियन्त्रित भूमिमा स्वतन्त्र र शान्ति चाहेन। त्यसैले न्यायप्रेमी जनताहरू भारतीय यो राक्षसीपनबाट मुक्त हुन सङ्गठित हुनु जरुरी भइसक्यो। कतै यो ढिला पो भयो कि?